मैले सरिताको हत्या गरेँ। गोविन्द बहादुर मल्ल गोठाले। म यति यति अशक्त र यति भित्रभित्र कठ्याङ्ग्रिएको छु कि मेरो मर्ने एकमात्र इच्छा समेत मरिसकेको छ। म बाँचिरहेछु, खाली बाँचिरहेछु, तर किन बाँचिरहेछु, बाँच्नुको लक्ष्य के हो, त्यो आफैलाई सोध्ने समेत ममा इच्छा छैन। म झ्यालखानाभित्र छु अथवा झ्यालखाना बाहिर छु, त्यसपछि सजग हुने शक्ति समेत ममा छैन। म खान्छु, कहिले काँचो खान्छु, कहिले पाकेको खान्छु र बाँचिरहेछु। बाँच्नु बाहेक अर्को कुनै कुरा छ भन्ने कुरामा पनि म वास्ता गर्दिनँ। कहिलेकाहीँ जब अरू म जस्तै अपराधी साथीहरू बोल्छन्, झगडा गर्छन् र सारा कोठा धुलोले टम्म भरेर आआफ्नो चुलो बाल्छन् र आफू जिउँदै छन् भन्ने साबित गर्छन्, म झस्कन्छु, ओ म अझै जिउँदैछु। यहाँ यो कोठामा बस्ने म जस्तै अपराधी ज्यानमारा र डाकाहरू 20 जना छन्। हामी सबै सँगसँगै टाँसिएर सुत्छौँ र नसुतेको बखतमा परस्परमा कुरा गर्छौँ र एकले अर्काको मुख हेर्छौँ। ती सबैको अनुहारको विकृति मलाई यति स्वाभाविक लागिसकेको छ कि म त्यसप्रति ध्यान समेत दिन्न। मैले ज्यान मारेको छु, हो म ज्यानमारा हुँ, हत्यारा हुँ। मैले सरितालाई मारे। उसको सार सौन्दर्य र उसको जवानी र उसको हिस्सेलाई यही हातले लुप्त गरिदिए। उसको हृदयभित्र भएको उल्लास, प्रेम र स्नेहलाई समेत यही हातले लुप्त गरिदिए। उसको वंशानुक्रमलाई समेत यही हातले सदाको लागि टुक्राइदिए। मैले सरितालाई यही हातले मारे। यही हातले 5 वर्षको उमेरमा तोते बोली बोलेझैँ गरेर क क लेख्न सिक्यो, पढेको कुरा लेखेर म्याट्रिक्स पास गर्यो र त्यस्तै मलाई 3rd इयरसम्म पनि पुर्यायो। यही हात बाटोमा हिँडिरहेका दुखीहरूको शुश्रूषा गर्न चलबलाउँथ्यो, कलाकृति गर्न उकुस मुकुस हुन्थ्यो। तर अब सरिताको हत्या गरेपछि निसङ्ग छ, चुपचाप छ, सुसुप्त छ। भात पकाउन अल्मलिएको र मुखमा गाँस राख्न उठेको जब यो हातलाई देख्छु नि, म विरक्त भएर खिस्स हाँस्छु, अझै यो जिएकै छ। सरिता सबैका लागि व्यतीत समयको एक झिल्का झैँ भइसके होली, त्यस्तै सपनामा आउने एक आकृति झैँ भइसके होली। खाली आमाबुवाको हरेक श्वास प्रश्वासमा एक्ली छोरी एउटै मात्र सन्तान भएकीले स्मृति मात्रै नभएर सजीव भएर सुस्केर हालिरहेकी होली। त्यो सरिता भावना रूपमा मभित्र पनि सुसुप्त छ। मैले अनुहार सम्झने कोसिस गर्न छोडिदिइसकेँ। मलाई राम्ररी अनुहारको सम्झना हुँदा पनि हुँदैन। त्यो अनुहार आवरणले छोपिए झैँ अस्पष्टले अल्मलिएको हुन्छ। मलाई खालि सरिताको पूर्णता, जुन त्यत्तिकै अमूर्त छ, त्यसको आभास भइरहन्छ। सायद म त्यसैको प्रेरणाले जिइरहेछु। मैले सरितालाई मारे, तर मानिसहरू अडिग विश्वास राखेर सम्झन्छन् कि मैले गहना र लुगाफाटो लिन उसलाई मारे र त्यो गहना र लुगाफाटो कुनै वेश्यालाई दिन उसलाई मारे। एकमात्र कारण त्यही हो र त्यो बाहेक अर्को कुनै कारण हुनै सक्दैन भन्ने अनन्त विश्वास लिएर जब मानिसहरू बोल्छन्, मलाई मरि मरि हाँस्न मन लाग्छ। म हाँस्छु। म प्रति केही सहानुभूति भएकाहरू मलाई त्यस बखत बौलाहा सम्झन्छन् र अरू ज्यानमारा मात्रै सम्झने मलाई राक्षसीय विभत्स। यी यहाँ भएका ज्यानमारा कैदीहरू समेतको आँखामा अविश्वासले परिहासको रूप लिन्छ जब म उनीहरूलाई भन्छु, मैले सरितालाई लुगाफाटो र गहनाको लागि मारेको होइन, प्रेमको कारणले मारेको हो। म उनीहरूलाई कति सम्झाउन खोज्छु, मैले सरिताको समग्रतालाई अनन्त समयको लागि प्राप्त गर्न मैले उसलाई मारेको हुँ, तर उनीहरू सम्झँदै सम्झँदैनन् र मुन्टो हल्लाएर बस्छन्। अपराध पछिको विकृति आफूले अनुभव गरे जस्तै मलाई पनि त्यस्तै विकृति भएको ठानेर उनीहरू आपसमा मुख हेराहेर गरेर हाँस्छन्। मैले अब उनीहरूलाई सम्झाउन छोडिदिइसकेँ। म राति निदमा पनि हाँसेको हुन्छु र मसँगै टाँसिएर सुतेको अर्को ज्यानमाराले मलाई खचखच्याएर उठाउँछ। त्यस बखत सरिता जिउँदै थिए। सरिताको अनुहार देख्नासाथ, उसको नजिक पुग्नासाथ मलाई दन्त्य कथा र त्यस्तै पौराणिक कथाका आइमयहरूको आवाज हुन्थ्यो। तर कुन कथाको कुन स्वास्नी मान्छे म ठम्याउन सक्दिनथे। तर कथामा भएका कुनै पनि सरिता हुँदैन थिए, ऊ आफ्नो छुट्टै व्यक्तित्व लिएकी सरिता मात्रै हुन्थे। सरिता आइएमा पढ्दै थिए। जब जब ऊ पढिरहेकी हुन्थे,
किताबमा एकाग्र भएर झुकेको उसको बदनको बान्कीलाई म निहारिरहन्थे। अनि जब टाउको उठाएर चेतना फुरेको सन्तुष्ट आँखाले मतिर र त्यस्तै चारैतिर हेर्दथे, मलाई उसको चारैतिर आभा फैलिए जस्तो लाग्थ्यो। ऊप्रति श्रद्धा र प्रेमले देवीको मूर्ति अघिल्तिर आस्तिक घुँडा टेकेर बसे झैं मलाई आफू बसेको भान हुन्थ्यो। जब ऊ किताब बोकेर कलेजतिर हिँड्दथे, उसको पाइला कुनै नरम चिज कुल्चेर हिँडे झैं सन्तुलित हुन्थ्यो। बाटोमा हिँड्ने मानिसहरूको आँखा पनि उसको हिँडाइको साथसाथै सन्तुलित हुन्थे। मलाई त्यसपख ती सब हेर्ने मानिसहरूको आँखालाई आफ्नो आँखामा समावेश गरेर एकनाथसँग सरिता हिँडेको हेरिरहँ जस्तो लाग्थ्यो। उसले पन्जाबी लबेदा सुरुवाल लगाउन छोडिसकेकी थिए र साडीले उसको शारीरिक सौन्दर्य सँगसँगै उसको हिँडाइको चाललाई पनि कलापूर्ण बनाउँथ्यो। उसको लुगाको रङ सधैँ एकरङ्गी हुन्थ्यो। ऊ भन्दथे, मलाई झिलिमिली मन पर्दैन। उसको लुगा सँगसँगै उसको सौन्दर्यले आँखा तिरमिराउँदैनथ्यो, बरु ऊप्रति शुभ्र एकाग्रता पैदा गर्दथ्यो। म जब सरितासँग एक्लै हुन्थेँ, म राम्ररी उसको मुख हेर्न सक्दिनथेँ र उसँग आँखा जुधाउन सक्दिनथेँ। मलाई आफ्नो आत्मविश्वास हराए जस्तो हुन्थ्यो। मलाई यस्तो लाग्थ्यो, म एकै झम्कामा सरितासँग यस्ता व्यवहार गरौँला जसले गर्दा ऊ रोली रिसाउली। मलाई भयले किचे जस्तो हुन्थ्यो। कहीँ उसबाट फैलिएको आभा एकै झुम्कामा लुप्त होला र उसको शुभ्र सौन्दर्य क्रूप होला। हामी स्कुल कलेजको कुरादेखि लिएर सिनेमा लगायतका कुरा गर्थ्यौँ। हामी आफ्नो मगजले भेट्टाएसम्मका ठुला ठुला कुरादेखि लिएर टोल र घरका साना साना कुरा समेत गर्थ्यौँ। तर सरिता यसरी उत्फुल्ल भएर कुरा गर्दथे कि म बराबर एकछिन स्तब्ध भएर उसलाई हेरिरहन्थे। म भित्र मुटुमा झुन्डिरहेको डरले मलाई अचानक अट्ठ्याउँथ्यो। तर सरितालाई त्यो कुरा थाहा थिएन र आफ्नै उमङ्ग र उत्साहले अनुप्राणित भएर कोठाभरि व्याप्त भएकी हुन्थे। हेर्दा हेर्दै मलाई ऊ देखेर लाज लाग्न थाल्थ्यो र अन्यमस्यक भएको स्वाङ गरेर सकेसम्म उसको मुख हेर्दिनथे। तर त्यस दिनपछि एक्लै छँदा पनि सरिताको मुख राम्ररी हेर्न सक्ने भएँ र उसँग आँखा जुधाउन समर्थ पनि भएँ। जुन दिन म टोलको साथीसँग पैसा तिर्यो भने स्वास्नी मान्छेको शरीरसँग मनङ्की खेल्न पाइने गुप्त ठाउँमा पुगेँ। गुप्ती ठाउँमा पुगेको दिनपछि म आफूभित्र रहेको अकस्मात मुटु अठ्याउने डरबाट मुक्त भएँ र सरितासँग आँखा जुधाउन समर्थ भएँ। मैले सरितासँग के चाहेको हो मलाई अस्पष्ट थियो। खालि रहिरहिकन मलाई यो भावनाले समाउँथ्यो। सरिताको बान्कीलाई बास्ना आउने बगलीको रुमाल पट्याए झैँ पट्याएर छातीमा टाँसिएको बगलीमा सम्हालेर राखौँ। स्वास्नी मान्छेको शरीरसँग खेल्न म त्यस्तै गुप्ती ठाउँमा पाउँथेँ जहाँ राम्रो नराम्रो स्वास्नी मान्छेको मलाई वास्ता थिएन। त्यस्तै तरुणी र अद्वैंसेको पनि मलाई वास्ता थिएन। पछि मलाई ती स्वास्नी मान्छेको अनुहार समेत स्मरण हुँदैनथ्यो। मेरो शरीरको रगतको जवानीको बासना र म भित्र रहेको पाशविक उत्तेजना जनित अत्याचारको भावनालाई म ती स्वास्नी मान्छेहरूको शरीरले निभाउँथे। तर सरिताको कुमारीत्व त्यो छोयो कि छुट्छ र उसबाट निस्केको आभा त्यो छोयो कि निप्छ, मलाई त्यस्तो भान हुन्थ्यो। मलाई लाग्थ्यो सरिता अर्कै महान कुरा हो जुन मेरा निम्ति ज्ञानातीत छ। ऊ त्यस कुराका निम्ति सृष्टि भएकी हो र त्यस महान कुराका निम्ति उसको पवित्रता सुरक्षित हुनुपर्छ। म दिनको एक न एकचोटि सरितालाई भेट्थेँ र राति सहरको गल्ली गल्ली चाहेर चिनेका गुप्ती ठाउँहरूमध्ये एक ठाउँमा पुग्थेँ। म दिनभरि शारीरिक थकानले शिथिल रहन्थेँ। म दिन पर दिन गम्भीर हुँदै थिएँ। त्यस्तै सरितामा पनि केही परिवर्तन भएको मैले अनुभव गरेँ। ऊ पहिले जस्तो उत्फुल्ल देखिँदैनथे। उत्तरदायित्वको बोझ बोक्न सुरु गरे झैँ ऊ देखिन लागे। जब म अर्कोतिर फर्कन्थे, ऊ मलाई एकटकसँग निहार्दथे र जब म ऊतिर हेर्दथे, ऊ ओइलाएको आँखा अर्कैतिर फर्काउँदैथे। म अचेल कम जान लागे। एक दिन सरिताले आशंकित भएर सोधी, तपाईँलाई के भयो? मैले त्यसको जवाफमा केही हाँसेर सोधे, तिमीलाई के भयो? उसको मुख एकदम रातो भयो। म उसलाई आफ्नो मनको कुरा भन्न खोजिरहेको थिएँ जुन मैले भन्न सकिनँ। म आफैलाई पनि आफ्नो मनको कुरा अस्पष्ट भइरहेको थियो र म पनि अल्मलिएर मुख रातो पारेर बसिरहेँ।
हेर्दा हेर्दै सरिता उठी र मलाई अचानक आफ्नो मनको कुरा स्पष्ट भए जस्तो लाग्यो। तर मैले त्यो भन्न नपाउँदै ऊ बाहिर निस्किसकेकी थिए। त्यसपछि त्यस्तो परिस्थिति कहिल्यै पैदा भएन र मैले कहिल्यै पनि आफ्नो मनको कुरा भन्न सकिन। मैले उसलाई जे भने मलाई लाग्थ्यो त्यो मेरो आफ्नो कुरा होइन, त्यो मेरो अस्वाभाविक अर्कै व्यक्तित्वले बोलेको कुरा हो, मेरो अर्कै रूपले बोलेको कुरा हो। मलाई लाग्थ्यो म सधैँ बहाना गरिरहेछु र म एकदम अस्वाभाविक छु। केही दिनपछि मेरो कलेज जान एकदम रोकियो। एक दिन सरिता मलाई देख्नासाथ एकदम आशंकित भई म उसको कोठाभित्र पसिसकेको थिएँ। ऊ डर र भयले काली निली भई अनि उसले ससङ्गीत भएर कोठाको ढोका बाहिर हेरी र माथि कान थापेर सुनी। त्यसवखत म पनि जिल्लिएर उभिएको उभिएँ भएँ। मैले सोचेँ होइन, म कुनै अपराध गर्न आएको होइन, मौका यही हो, मैले आफ्नो मनको कुरा भन्नै पर्छ। तर सरिता ढोकाबाट फर्केर आउन साथ मेरो विचार फेरि एकदम अल्मलियो। सरिताले निसासिएको स्वरमा भने तपाईँ अब यहाँ आउने नगर्नुहोस्। मैले उसको स्वरैले बुझेँ, उसको अनुहारको भङ्गीमा र ऊ हिँडेकैले बुझेँ ऊ जे भनिरहेकी छ त्यो ठिक छ। मानौ म धेरै दिनदेखि यही कुराको प्रतीक्षामा थिएँ। मलाई एक किसिमको सन्चो पनि भयो। तैपनि म कोठाबाट बाहिर निस्किन, म सरितालाई उभिएको उभिए नै हेरिरहेँ। सरिताले रोएको स्वरमा भने किन किन त्यसै पनि शङ्का गर्छन्, सारा घरभरि शङ्कै शङ्का, जति जे भने पनि मान्दै मान्दैनन्। म छनै अवाक थिएँ। केही कुराको आवाज सुनेर सरिता आत्तिएर मनिर आई र भनी लौ न तपाईँ जानुस्, बा आउनुभए जस्तो छ। म गम्भीर पाइला चाल्दै ढोकामा पुगेँ। सरिताले मेरो पछिल्लोतिर फेरि भने तपाईँ किन कलेज जानुहुन्न। म टक्क रोकिएँ र फर्केर सरितातिर हेरेँ। मेरो आँखासँग आँखा जुद्नासाथ सरिताको आँखाको भावना एकदम बदलियो। एकैछिन अघिसम्मको त्यो आँखामा सामाजिक डरको साथसाथै खतराप्रति आकर्षण पनि थियो, तर अहिले त्यो आँखा एकदम भयभीत थियो र मेरो आँखाले तानिएझै सरिताले मलाई झिमिक्क नगरी हेरिरहे। मैले आफैले आँखा ओह्राले, मैले केही भन्नै पर्छ, मैले आफ्नो मनको कुरो खोल्नै पर्छ। मैले फेरि सरितालाई हेरेँ। अहिले उसको आँखामा फेरि अर्कै किसिमको परिवर्तन आयो। अब त्यो आँखामा भय थिएन, त्यो आँखा प्रेम स्नेह र भक्तिले रसाएको थियो र मलाई हेरिरहेको थियो। मैले भन्न खोजेको फेरि मेरो मनको मनैमा हरायो। उसो भए म जाउँ। म आफ्नै स्वर सुनेर आश्चर्य भएँ। मानौ त्यो स्वर मेरो होइन, त्यो स्वर यस्तो सुस्केराले भिजेको थियो कि मेरो मानसिक भावनासँग सामञ्जस्य भएको थिएन। म हिँड्न भनेर ढोकातिर पुगेँ। त्यसै बखत सरिताको स्वर सुनियो, तपाईँ राति राति यताउति जानुहुन्छ रे हो, बदमासहरूको सङ्गत गरेर गल्ली गल्ली चाहर्नुहुन्छ रे हो। म टक्क रोकिएर टाउको झुकाएर सुनिरहेको थिएँ। ऊ भन्दै गई त्यसो किन गर्नुहुन्छ मानिसहरूले भनेर छुट्टी। मैले टाउको उठाएँ र सरितातिर फर्केँ। मेरो ओठमा एकैछिनको लागि हाँसो नाचे जस्तो भयो। मैले आफ्नो मनको कुरो खोल्नै पर्छ। मेरो ओठमा शब्दहरू आएर चलबलाए र फेरि त्यस्तै खामोश भए। मलाई आफैलाई अस्पष्ट भएको कुरा सरिताले के बुझ्न सक्ले। म विवश भएर उसलाई हेरिरहेँ। सरिताको आँखामा अहिले पवित्र आँसुको पत्रभित्र र त्यस पत्रभित्र भएको उसको आँखाको नानी मभन्दा पनि पर मलाई निहारिरहेको थियो। म फर्केर फर्याङबाट ओर्ले। त्यस दिनपछि म सरितालाई हेर्न बाटोमा कुरिरहन्थेँ। मलाई लाग्दथ्यो मैले अरू सब कुरा त्याग गरिसकेको छु, म यही एउटै मात्र लक्ष्यका निम्ति जीवित छु। कहिले म सरिताको सेतो खास्टोले छोपिएको पीठको भाग मात्रै देख्थेँ जुन बाटोको मोडमा हराउँथ्यो, र कहिले फरियाको हल्का फरफराटसँग हिँडिरहेका उसका खुट्टालाई मात्रै देख्थेँ। उसको अनुहार एकदम विवर्ण हुन्थ्यो र म आफै लाजले चिल्लिएर अर्कोतिर फर्कन्थेँ र उसको अनुहार मेरो आँखा सामुन्नेबाट हराउँथ्यो। म कोठामा एक्लै हुन्थेँ र कोठाका दलिनहरू एक अर्कोमाथि खप्टिएर मलाई हेर्न बसेका चाहिँ लाग्थ्यो। मेरो कोठाको एकातिरको भित्तामा एक ठाउँमा लिउनको चोक्टा उप्किएको थियो र त्यसै ठाउँमा विभिन्न विकृत अनुहारहरू बन्दथे र मलाई त्यसमा समावेश हुन आऊ आऊ भनेर बोलाइरहेका हुन्थे। कोठाको शून्यमा सदा सर्वदा हावामा कसैले व्यथा र पीडाको भारी बोझ बोकेर सुस्केर हालिरहेको हुन्थ्यो।
कहिलेकाहीँ मलाई लाग्थ्यो म आफै त्यहाँ छैन, शून्यमा पग्लिसकेको छु। तर एकैछिनपछि अचानक म शून्यबाट उभरेर आएको मलाई लाग्थ्यो। एक दिन मेरो ठुलो दाजुले मलाई बेसरी गाली गर्दै भन्नुभयो, त किन कलेज पनि जान्नस्, पढ्दा पनि पढ्दैनस्, दिनभरि कोठामा सुतिरहन्छस्, के भएको, किन फेरि रात रातभरि बेपत्ता हुन्छस्, क्या हो, पढ्न मन छैन भने पसलमा त बस्नुपर्छ, म एक्लैले के गर्नु, मद्दत त गर्नुपर्छ मलाई। दाजुको कुरा मैले आज्ञाकारी चाहिँ बसेर मुन्टो निउराएर सुनिरहेँ। उहाँले बेसाहा महँगो भएको र जीवनको सङ्घर्ष सम्बन्धी धेरै कुराहरू भन्नुभयो। मेरो सानै उमेरमा बा र म 10 वर्ष हुँदा आमा पनि परलोक हुनुभएकोले मैले दाजुलाई बाबु जत्तिकै सम्झेको छु। मैले जवाफ दिने कुरै केही थिएन। दाजुले जे भनिरहनु भएको छ त्यो सबै सत्य हो र म दिन प्रतिदिन बिग्रिरहेको छु, त्यो पनि सत्य हो। म खालि सुनेर बसिरहेँ, तर त्यहाँ आफै रहस्यमय शक्ति थियो जो मलाई मबाट खोसेर लगिरहेको थियो। पढ्न त मैले एकदम छोडिदिएँ, पसलतिर त मैले पाइला नै टेकिन। मैले आफ्नो घडी, फाउन्टेन पेन, कोट बेचेर रातिको खर्च चलाउन थालेँ। पछि दाजुको खल्ती र सेफमा समेत हात हाल्न थालेँ। म ती गुप्ती कोठीहरूका स्वास्नी मान्छेहरूप्रति यति क्रूर भएँ कि ती स्वास्नी मान्छेहरू मबाट छुटकारा पाउन मलाई टोक्थे, कुट्थे र मेरो कपाल लुस्थे। पछि भोलिपल्ट अथवा पर्सिपल्ट जतिसुकै धेरै मूल तिरे पनि मसँग परिसकेका स्वास्नी मान्छे फेरि मसँग बस्न मान्दैनथे। त्यसरी नमान्नु म प्रति न्याय गरेको मलाई लाग्थ्यो र म खालि खिस्स हाँसिदिन्थेँ। पछि ती स्वास्नी मान्छेहरूले कुटुनी बुढी अथवा कुरा मिलाउने मानिससँग म त्यहाँ आएँ भने उनीहरू आउने छैनन् भनेको पनि सुने। एक दिन सरितासित भेट भयो बाटोको मोडमा, र त्यो मोड मेरो जीवनको दुखान्तको चरमतामा पुग्ने मोड पनि थियो। मलाई अहिले अझै पनि त्यस बाटोमा हामी दुईको विरुद्ध योजनाबद्ध षड्यन्त्र भए जस्तो लाग्छ। नत्र हिँड्दा हिँड्दै बाटोको मोडमा र खालि 2-3 जना भारी बोकेर हिँडेका मान्छेहरू बाहेक चिनेको मान्छे कोही कतै नभएको बखतमा हाम्रो भेट हुनु नपर्ने, तर सरितासँग भेट भयो त्यस ठाउँमा जुन ठाउँमा भेट हुने आशा थिएन। म हिँडिरहेको थिएँ र हिँड्दा हिँड्दै अचानक सरिता मेरो सम्मुख परि। ऊ सामुन्नेको देब्रीतिरको बाटोबाट आइरहेकी थिए। हामी दुवैले नदेखेको जस्तो गरेर हिँड्ने त्यो परिस्थिति पनि थिएन। हामी दुवै टक्क रोकियौँ र एकले अर्कोलाई हेर्न लाग्यौँ। ओठ सँगसँगै उसका आँखा केही हाँसे। मैले उसलाई त्यति नजिकबाट नदेखेको धेरै दिन भइसकेको थियो। अहिले उसको हेराइमा सदा सर्वदा टिकिरहने जस्तो विस्तार देखेँ, र उसको सर्वाङ्गमा जवानीको बेथाले सुमसुम्याएको मलाई लाग्यो। सायद मेरो आँखामा अपरिवर्तित गाम्भीर्य जुन क्रूरताको प्रकाशन पनि हो त्यो देखेर ऊ केही तर्सी र टाउको निहुराई। उसले भनी, म मामा बाजेको घर गराएको। मलाई लाग्यो युगौँ युगदेखि सञ्चित आकाङ्क्षा, इच्छा र प्रकाशन नपाएका अनुभवहरू शब्द बनेर पोखिन खोजिरहेछन्। मेरो छाती फुलेर आयो र घाँटीमा शब्दहरू अटेस मटेस भएर आए, तर अचानक ती शब्दहरू मानौ छँदै छैनन् भने चाहिँ एकदम खामोश भए। म बोल्न सकिन र मूर्तिवत विवश भएर खडाको खडै रहेँ। उसो भए म जाउँ त, सरिताले भनी। पख, मैले अहिले बोल्न सकेँ। हामी फेरि त्यस्तै चुपचाप खडाको खडै रह्यौँ। सायद त्यो खडा रहेको क्षण अनन्त हो। तिमीलाई भेट्नु छ एकैचोटि भए पनि, मैले फेरि भने। हुन्छ, सरिताले सुस्केर हालेर भने। कहिले? सरिताले मलाई टोलाएर हेरिरहे। एकछिनपछि केही कुराले खोचे चाहिँ उझस्की र दयनीय अनुहार लगाएर मलाई हेर्न लागि। हुन्छ, भोलि दिउँसो 2 बजेपछि बाबाआमाहरू पनि कोही हुन्नन्, बोझ जान्छन्, उसले भने। म केही बोलिनँ। मलाई डर लागिरहेको थियो मैले केही बोले कि सारा कुरा नष्ट भ्रष्ट हुन्छ, सरिताको निर्दोष कोमलता चुर चुर हुन्छ, उसको आँखाको त्यो विषादलाई मैले कोपरेको जस्तो हुन्छ। तैपनि सायद मैले आफैले थाहा नपाउने किसिमले हुन्छ सूचक टाउको हल्लाए। सरिताले मलाई एकछिनसम्म हेरिएर भनी, उसो भए म जाउँ त। ऊ हिँडी, म उसको पीठको बान्कीलाई र सारीबाट निस्केको बेथाको भारले थिचिएको खुट्टाको चाललाई हेरिरहेँ। हेर्दा हेर्दै ऊ बाटोको अर्को मोडमा गएर हराई। घर गएर म एक लामो सुस्केर हालेर बिछौनामा पल्टे। मानौ म तीव्रतम स्थितिमा पुग्दैछु जसले मेरो जीवनलाई अर्कै मोडमा लैजानेछ र एक नयाँ अनुभूतिमा मलाई विलय गर्नेछ।
म हलचल नगरीकन पल्टिरहे। मैले आफ्नो चारैतिर सरिताको लामो लामो सुस्केरा सुनिरहे। भोलिपल्ट दिउँसो म कुनै रहस्य देखेर भयले स्तब्ध हुँदै र त्यही रहस्यले खिचिँदै निन्द्रामा हिँडे झैं सरिताको घरमा पुगे। त्यो घर जस्तो पहिले थियो त्यो त्यस्तै देखेर म चुपचाप टोलाएर हेरिरहे। मेरो मानसपटलमा त्यो घर अर्कै किसिमको भइसकेको थियो। मलाई शंका लाग्यो त्यो घर सरिताको हो या होइन। सरिता झ्यालमा उभिएकी देखे। म एक पाइला अघिल्तिर बढेर फेरि ठिङ्ग उभिए। मलाई शंका लाग्यो त्यो सरिता हो या होइन। सरिताले मेरो मानसपटलमा अर्कै रूप लिइसकेको जस्तो मलाई लाग्यो। म घरभित्र खुसे र भर्याङ चढे र सरिताको सम्मुख परे। अनि म अचानक निन्द्राबाट बिउजे जस्तो भए र सरिता र उसको चारैतिर भएको वास्तविकतालाई चकित भएर हेरिरहे। सरिता त्यस्तै छ जस्तो पहिले थिए। उसको अनुहारको कट त्यस्तै छ जस्तो पहिले थियो। उसले त्यस्तै लुगा लगाएकी छ जस्तो लुगा उसलाई पहिले मन पर्ने गर्थ्यो। खालि उसको आँखाको हेराई मात्रै बदलिएको छ। उसले आफैलाई भने झैं सुस्तरी भने घरमा कोही छैन एक्लै छु। हिजो तपाईँलाई भेट। म छल्यास भएँ। हिजै मात्रै हो सरितासित बाटोमा भेट भएको। मलाई लागेको थियो त्यो हिजो पनि पहिलेकै दिनहरूसँग मिसिएको अनन्त भएको छ। मैले कान थापेर सुने तर उसले केही बोलेकी थिइन। बोल्दा बोल्दै रोकिएकी थिए। म एकै झमकमा सरिताको नजिक पुएँ र उसको हात समाएँ। मैले भने सरिता हिँड हामी दुवैजना भागौँ। सरिताको नाडीमा मेरो मुठी कसिनै गयो। मानौ अलिकति फुस्केकी सरिता चिप्लेर मबाट हराउनेछ। मैले उसको अनुहार पढिरहे। उसको ओठ केही काँपेर चुप भयो र उसको सारा शरीरबाट निस्केझै व्यथा भरिएको सुस्केरा निस्किरहेको थियो। उसले मलाई तर साथसाथै केही प्राप्तिको आशाले रातो अनुहार लगाएर हेरिरहेकी थिए। मानौ भर्खर उसको मगजमा मैले भनेको कुरा घुस्यो। उसले झड्का दिएर आफ्नो हात छुटाई र भनी कहाँ मसँग भाग्ने आजै। मैले फेरि भने साथसाथै मलाई आवाज भयो मैले चाहेको त्यो होइन। मलाई आफ्नो स्वर आफ्नो लागेन। सरिताले कराएर भनी नै। म खालि मूर्तिवत उसलाई हेरिरहे। मलाई सन्चो भयो या अथाह पीडाले घोच्यो मैले बुझ्न सकिनँ। उसको नाडी समाएको मेरो हात सुस्त भएर झुन्डियो। मलाई पूरा विश्वास लाग्यो यो नाई सरिताको आफ्नै स्वरको शब्द हो। यो त्यत्तिकै दृढ छ जत्तिको वास्तविक छ व्यवहारिक छ। सरिता यो नाईबाट हट्न सक्दिन र यो उसको अन्तिम शब्द हो। तैपनि मैले आफूलाई छल्न खोजेको हो या वास्तविकता हो हडबडाएको स्वरमा भने भागौँ भागौँ नत्र म। सरिता अहिले हुत्तिएर पछिल्तिर हटे। मानौ ऊ मेरो सामुबाट भाग्न चाहन्छे। उसले फेरि परैबाट भने नाइ। म केही नबोली सरितालाई हेरिरहे। मलाई लाग्यो अब मेरो बोल्ने कुनै अधिकार छैन। अब मेरो सोच्ने समेत अधिकार छैन। म कुनामा ठडे राखेको मेजमा गएर थचक्क बसे। सरिता अहिले मेरो आँखामा थमिलिएर गइरहेकी थिए। मानौ ऊ पातलो पर्दा पछिल्तिर छे र विवश खडा रहेकी छे। म तन्द्रामा छु र त्यही तन्द्रामा ऊ अकस्मात प्रकट भएको जस्तो मलाई लाग्यो। ऊ सुस्तरी मेरो सामु बढ्दै आइरहेकी थिए र क्रमशः उसको अनुहार पछि गर्दन पछि स्तन मेरो आँखा सामुन्नेबाट हरायो। मेरो आँखा उसको कम्मरमा गएर अडियो। उसले सुस्तरी बोलेको स्वर सुनियो सत्य तपाईँ मलाई दोष नदिनुहोस् मलाई केही नभन्नुहोस् मलाई छोड्नुहोस् मलाई बिर्सनुहोस् म पनि तपाईँलाई। म खिसिक्क हाँसेँ। ऊ बोल्दा बोल्दै थामी। सायद ऊ मलाई टोलाएर हेरिरहेकी थिए। मैले हाँसेको व्यङ्ग्य हो या वेदनाको प्रकाशन हो बुझ्न। उसले फेरि भनी सत्य म तपाईँलाई त्यत्तिकै तर मेरो बा हुनुहुन्छ आमा हुनुहुन्छ म बा आमाको चित्त दुखाउन्न। मैले त्यस्तो गरेँ भने उहाँहरूको मैले कत्रो अपराध गरेको हुन्छु। मैले टाउको उठाएर सरितालाई हेरेँ। मेरो आँखा उसित जुत्नासाथ उसले तुरुन्तै अर्कोतिर हेरे। ऊ अहिले एकदम चुप भई र सुस्तरी हटेर भित्तामा अडेस लाग्न पुगे। मैले बुझेको छु मेरो जात सरिताको भन्दा सानो छ। सरिताको बाबु शिक्षित भए तापनि उसभित्र सामाजिक संस्कार जनित व्यवस्था हटेको छैन। यो कुरा सरिताले मलाई खोलेर भन्न सकिन।
अहिले मलाई अचानक विश्वास भयो, हो जातको अस्तित्व छ र म सानो जातको हुँ। यो सानो जातको मात्रै होइन, म चरित्र भ्रष्ट पनि छु, म सहरको एक नामुद बदमास पनि हुँ। योभन्दा सरिताको बाबुआमालाई चोट पर्ने कुरा अर्को के हुन सक्छ? सरिताले मतिर हेर्दै नहेरी फेरि भनी, बाबुआमाकी एक्ली छोरी हुनु जस्तो दुःख केही पनि छैन, म किन एक्ली छोरी भएँ? म अलि सुनिने गरी हाँसेँ। ऊ फनक्क फन्की र मसँग आँखा जुदाउने साहस गर्दै भनी, बुझ्नुभयो, मेरो बिहे हुने भएको छ यसै साल, कुरा समेत छिनिसकिएको छ। म फेरि त्यसै गरी हाँसेँ। मेरो हाँसो देखेर ऊ एकछिन वाल्लपरी अनि सुस्तरी सुस्तरी ऊ मेरो नजिक आएर भनी, के गरौँ, मैले बिहे नगरी भएन, म मेरा आमा बाबुकी एक्लै छोरी भने पनि छोरो भने पनि एक्लै छु। अहिले म हाँस्न सकिनँ। सरिता कस्ती अपुस, मैले चाहेको त्यो मात्रै होइन, म कसरी उसलाई त्यो कुरा सम्झाउँ जुन मैले आफैले बुझेको छैन। सरिताको सारीको छेउले मेरो मुखलाई स्पर्श गर्यो र उसको खुट्टाले मेरो खुट्टालाई धक्का दियो। यसको आवाज यस्तरी सुस्केराले भिजेको थियो कि मलाई लाग्यो मैले उसलाई समाएर सुमसुम्याउनै पर्छ, तर मेरो हात उठेन। मलाई आफै देखेर डर लागिरहेको थियो, कहीँ मैले उसलाई सुमसुम्याउँदा सुमसुम्याउँदै यस्तरी समाउला कि ऊ फुल झैँ कुचिएली र उसको कौमार्य टुटेर फुटेर नष्ट भ्रष्ट होला। सरिताले मेरो अनुहारलाई निर्विमेष दृष्टिले हेरिरही र भनी, आज घरमा कोही पनि छैन। म आश्चर्य मानेर उसलाई हेर्न लागेँ। उसले मुख रातो पारी मेरो हात यन्त्र चली चाहिँ बिस्तारै बढ्यो र उसको हातलाई स्पर्श गर्यो। उसको हात तातो थियो, उसले हात हटाइन, मैले त्यस्तै बिस्तारै उसको हात समाएँ, उसले हात त्यस्तै रहन दिए। उसले भनी, कोही आउला। मेरो हातको पकड बिस्तारै शिथिल हुँदै गयो र उसको हातबाट झर्यो र हावामा झुन्डियो। सरिताको अनुहारमा नैराश्य व्याप्त भएझे निन्याउरो भयो। ऊ बिस्तारै मतिरबाट हटे र केही पर पुगेर भनी, तपाईँ मलाई जे मन लाग्छ गर्नुहोस् अनि तपाईँ जानुहोस्, बा आमाहरू आउनुहुन्छ नत्र। सरिताको आवाज केही रिसाए झैँ केही झर्केको झैँ थियो, तर मैले उसलाई स्पष्ट बुझेँ। ऊ मलाई एकैछिनको लागि भए पनि आत्मसमर्पण गर्न चाहन्छे, अङ्ग प्रत्यङ्गलाई सुम्पेर एकैछिनको लागि जिन्दगीमा एकैचोटि भए पनि आनन्द दिन चाहन्छे। म फेरि त्यस्तै खिसिक्क हाँसेँ। उसले अहिले मैले हाँसेको देखिन, ऊ पिछ्यौनामा बसी र मलाई हेरी। ऊ त्यस्तै बसिरही मानौ ऊ मलाई धेरै दिनदेखि अनन्तकालदेखि पर्खिरहेछ। मलाई त्यस्तो लाग्यो ऊ पनि एकैछिनको लागि जिन्दगीमा एकैचोटि भए पनि मेरो शरीरको उपभोग गर्न चाहन्छे। म मेचबाट उठेँ र अघिल्तिर बढेँ। उसले वेदनाले भरिएको लामो निश्वास फेरी र त्यो निश्वास क्रमशः छिटो हुँदै गयो। म सरिताको शिरको कालो रङको झुप्पामा अड्केको क्लिपलाई हेरिरहेँ। उसले आँखा भुइँमा ओह्रालेकी थिए। म उभिरहँदा मैले सोचेँ, हो, जिन्दगीमा एकैचोटि भए पनि सरिताको शरीरको उपभोग मैले गर्नुपर्छ। तर मैले सरिताको नाङ्गो शरीरलाई देखेको छैन। जिन्दगीमा एकैचोटि भए पनि उसको सर्वाङ्ग नाङ्गो शरीरलाई तृप्तिपूर्वक हेर्नुपर्छ र सर्वाङ्ग नाङ्गी सरितालाई स्पर्श गर्नुपर्छ। मैले भने, लुगा फुकाल, नाङ्गो हो। उसले मलाई टाउको उठाएर पुलुक्क हेरी। एकछिनपछि उसले भने, हुन्छ ल। लौ लौ भन्दै उसले चोलोका टाँकहरू खोली। हेर्दा हेर्दै उसको चोलो बदनबाट उप्कियो अनि सारी फुस्कियो र पेटिकोट छर्यो। ऊ सर्वाङ्ग नाङ्गै भई मेरा आँखा अघिल्तिर अब सरिता से ढाकछोप नगरिएकी वास्तविक सरिता, लुगाको भ्रान्तिलाई फ्याँकेकी सरिताको समग्रता छ, सरिताको पवित्रता छ। तर साथसाथै सरिताको त्यो नाङ्गो पवित्र शरीर कति करुण छ, कति दयनीय छ। मैले चलमल नगरिकन त्यो नाङ्गो शरीरलाई हेरिरहेँ। सरिता बिछ्यौनामा पल्टी र मलाई पर्खिरहे। म अझै अघिल्तिर बढ्न सकेको थिइनँ र त्यसै टोलाएर हेरिरहेको थिएँ। अनि अचानक मेरो मनमा हुरीको छोक्का चाहिँ भएर त्यो विचार रन्थनिन लाग्यो। मैले सरितासित यति मात्रै चाहेको होइन, यति मात्रै होइन, मेरो आँखा अघिल्तिर ती मैले उपभोग गरेका गुप्त ठाउँका धेरै किसिमका स्वास्नी मान्छेहरूका विभिन्न नाङ्गा शरीरहरू एकपछि अर्को गर्दै आउन लागे। म रन्थनिएर पस्न खोजेँ। सरिता पनि त्यति मात्रै होइन, ती अरूका नाङ्गा शरीर जति मात्रै होइन, शारीरिक उपभोगको अनुभव मैले प्रशस्तै पाएको छु। मैले त्यति अनुभवको लागि मात्रै सरितालाई प्रेम गरेको होइन, पाउन खोजेको होइन। वासना र लिप्सा मभित्र पटक्कै पैदा भएन। म नपुंसक भएर त्यस्तै हेरेको हेरे खडा भए।
म निराश खडा थिएँ। त्यसै बखत अकस्मात बिजुलीको चमकझैँ मलाई आभास भयो, मैले सरिताको अनन्त गहिराईभित्रको वास्तविक सरितालाई पाउनु छ, उसको शरीरभन्दा परको सरितालाई पाउनु छ, उसको अणु अणुमा व्याप्त सरितालाई पाउनु छ, अझ उसको वास्तविकताको सार रूपको सरितालाई पाउनु छ। मैले त्यस्तै निराश भएर सोचेँ, तर त्यो पाउन म यो जन्ममा सक्दिनँ, त्यसकारण हामी दुवैले मर्नुपर्छ। मृत्युपछि हामी परम्परालाई प्राप्त गर्नेछौँ, परलोकमा प्राप्त गर्नेछौँ। अहिले म एकदम शिथिल भएर बसे। त्यसै बखत सरिता मलाई हेरेर मुस्कुराई, फेरि म एकदम उठे। मलाई एकदम लाग्यो सरिताको समग्रता त्यही एउटै मुस्कानमा केन्द्रीभूत छ। म त्यही वेगमा सरितानिर पुगेँ। अहिले सरितामा भएको त्यो मुस्कान एकदम गायब भयो। त्यही मुस्कान नै सरिताको सार हो। म त्यही मुस्कानलाई पक्रन चाहन्छु। मैले दुवै हातले सरिताको गर्दन समाते। मलाई फेरि त्यसै बखत एकदम आभास भयो, त्यो मुस्कान सरिताको त्यो सार यति अमूर्त छ कि म यस जन्ममा यस लोकमा कुनै पनि पक्रन सक्दिनँ। मेरा दुवै हात सरिताको गर्दनमा कसिए। मेरो शरीरको अङ्ग प्रत्यङ्गमा रहेको सारा प्राण ती दुवै हातमा जम्मा भएको मलाई लाग्यो। सरिताको हातले मलाई हटाउन खोजे जस्तो पनि लागेको थियो, तर त्यो हात एकैछिनपछि विवश भएर छरे जस्तै पनि लाग्यो। सरिताको आँखा डरले विभत्स भएर मलाई हेरे जस्तो पनि लागेको थियो। त्यस्तै एकैछिनपछि पत्थर चाहिँ विवश टोलाएको टोलाई भएका जस्तो पनि लाग्यो। मेरा इन्द्रियका अरू भाग चेतना शून्य भएका थिए र सारा चेतना सोहोरिएर हातमा जम्मा भएको थियो। पछि सरिताको गर्दनमा कसिएको हात कसिँदा कसिँदै त्यसैको प्रतिक्रिया स्वरूप भएर फुस्किँदै गयो र एकछिनपछि एकदम फुस्कियो। मैले उठेर सरितालाई हेरेँ। होइन, त्यहाँ अब त्यो नाङ्गो शरीरमा सरिता छैन, त्यो शरीरमा मृत्यु पोतिएको थियो। मैले त्यो शरीरलाई बिस्तारै छामिरहेँ, त्यो मृत भइसकेको थियो। सरिताको सार आफ्नो शरीरलाई छोडेर हिँडिसकेको थियो। तैपनि मैले त्यो नाङ्गो शरीरलाई एकछिनसम्म माया ममता र दयापूर्ण भावले हेरिरहेँ र बिस्तारै बसेर सुमसुम्याएँ। बिचरा त्यो शरीरले यतिका समय त्यो पवित्र सारलाई आफूभित्र राखेर हुर्काएको थियो र अहिले टुहुरो चाहिँ फालिएको छ। म उठे, अब मैले मर्नुपर्छ। म एकछिन चुपचाप उभिएर आफ्नो शरीरको सारलाई हृदयङ्गम गर्न खोजेँ। आफ्नो सारलाई सरिताको सारसँग मिसाउनुपर्छ, मेरो सारले सरिताको सारलाई प्राप्त गर्नुपर्छ र सरिताको सारले मेरोलाई। एकछिन चुपचाप उभिएपछि मलाई आफ्नो सार पुरा हृदयङ्गम भएको विश्वास भयो। मैले आफ्ना दुवै हातले सरिताको गर्दन किचे चाहिँ किचे, तर मलाई लाग्यो मेरो गर्दन फलाम चाहिँ साह्रो छ। म आफ्नो बेवकुफी देखेर मुस्काएँ। यसरी आफूलाई म मार्न सक्दिनँ। मैले यताउति हेरेँ। मैले त्यहाँ कोठामा त्यस्तो कुनै कुरा देखिनँ जसले मलाई मार्न सकोस् र मलाई एकदम हडबडी पैदा भयो। ओहो, कत्रो भूल, मैले हतियार ल्याइन छु। अहिले एकछिन पनि ढिलो गर्नुहुन्न म मर्न, मैले सोचेँ। मैले फेरि कोठाको चारैतिर हेरेँ। ऊ क्या त्यहाँ डोरी छ, कस्तो सुमो। मैले भर्खर त्यहाँ तन्काएको डोरी देखेँ जुन सरिताको चोलो र फरियाले छोपेको थियो। म उफ्रेर त्यहाँ पुगेँ र ती सब लुगाफाटो फालेर डोरीलाई ताने, तर डोरी निस्केन, बल गरेँ तैपनि फुस्केन। त्यो डोरी दलिनमा दुईतिर लामो किलामा कसेर गाँठो पारेर त्यसको दुवै छेउ बाँधेको रहेछ। मैले झट्ट मेच ल्याएर त्यहाँ राखेँ। त्यसमा उभिएर डोरीलाई फुकाल्न खोजेँ, तर हात गाँठोमा अल्मलिरहेको थियो। म फेरि आत्तिएँ। त्यसै बखत मेरो मनमा झ्वास्तै लाग्यो सरिताको सार धेरै पर पुगिसक्यो भनेर। पछ्याउँदा पछ्याउँदै मैले पक्रन सकिनँ भने मेरा औँलाहरू डोरीमा अल्मलिरहे मात्रै गाँठो फुकाउन सकेनन्। मैले सहाराको याचना गरे चाहिँ सरिताको लासलाई हेरेँ। त्यो लास त्यस्तै नाङ्गै परिरहेको थियो, सरिताद्वारा परित्यक्त भएर। त्यो लास निर्लिप्त भएर सुतिरहेछ थियो। मलाई झस्स सरिताप्रति करुणा पैदा भयो। त्यति राम्रो शरीरलाई छोडेर उसले जानु पर्यो। अनि अचानक म झस्केँ र मेरो हात डोरीबाट हट्यो। बिजुली चम्के चाहिँ मेरो मनमा यो विचार पैदा भयो, यदि स्वर्ग पनि छैन, नर्क पनि छैन, परलोक पनि छैन भने मेरो मुटुमा कसैले छुरा धसेकोले कराए चाहिँ ओह गरेर त्यो मेजमा थचक्क बसे। म मेजमा त्यसै टोलाएँ। सरिताको सार खण्ड खण्ड भएर भौतिक जगतका तत्त्वहरूमा विलीन भयो भने म कसरी पाउन सक्छु त्यो सरितालाई।
मेरो सार पनि त खण्ड खण्ड भएर सरिताको सार जस्तै भौतिक जगतका तत्त्वहरूमा मिल्नेछ। फेरि त्यो सारको खण्ड खण्ड मेरो र सरिताको एकै ठाउँको तत्त्वमा विलिन होला भन्ने के विश्वास छ? सम्भव छ मेरो अमेरिकाको लोहा र सरिताको चाहिँ नेपालको लोहामा मिल्ला, फेरि त्यस्तै मेरो नेपालको क्याल्सियममा र सरिताको रुसको क्याल्सियममा मिल्ला, त्यस्तै मेरो नेपालको हाइड्रोजनमा र सरिताको भारतको हाइड्रोजनमा मिल्ला। यस्तो भयो भने हाम्रो परस्परको सारको मिलन कसरी हुन सक्छ? मेरो आँखा सामुन्ने सरिताको लास त्यस्तै निर्लिप्त थियो, लाससँगै म टोलाएको थिएँ। यदि सरिता धानमा रहेको चामल जस्तै मात्र हो र चामल जस्तै भएर कसैको पेटमा पचेर केही अंश रगतमा मिसिने र केही अंश बिष्ठा भएर निस्कने जस्तै सरिताको सार, सरिताको आत्मा, सरिताको प्राण हो भने, फेरि चामल भएर प्रकट हुन आकस्मिकतालाई पर्खेर अनन्त समय लागे झैँ सरिताको रूप पाउन अनन्त समय लाग्ने हो भने, म मरेपछि पनि चामल जस्तै सरिता जस्तै हुने हो भने, या त हाम्रो परस्परको मिलन सम्भव छँदै छैन या छ भने यो विश्वको सृष्टि झैँ अनन्त लामो समय लाग्नेछ। यो होइन म कराएर उठेँ, तर फेरि म थचक्क बसेँ। यो यस्तै हो, सरिताको निर्लिप्त शरीर त्यस्तै निर्लिप्त थियो र अहिले मलाई लाग्यो सरिता साँच्चिकै मरिसके। मैले सरिताको त्यस नाङ्गो शरीरलाई हेरिरहेँ, मैले आँखा समेत झिमिक्क गरिन। मलाई पूर्ण विश्वास भयो म सरितालाई पाउन मेरो सारा शरीर कर्तव्य शून्य, प्राण शून्य झैँ भएर टुलाएको टुलाइ भयो। यसरी कति समय बित्यो म भन्न सक्दिनँ। पछि म पक्रिएपछि मलाई होस आयो, म जिउँदैछु र सरिता मेरो हातद्वारा मारिए, सरिताको हत्या मैले गरेँ, म च्यानमा रहँ। म अझै पनि टुलाएर बसिरहन्छु, म भित्र त्यस्तो अन्धविश्वास कुन नियतिको षड्यन्त्रले पैदा गर्यो र किन? मैले अड्डामा यही कुरो कराएर भने, तर सबै हाँसे। सरिताको बाबु अझै रोइरहेको थियो। पछि उसले मलाई भन्यो, तैँले त्यति लुगाफाटो गहना लिनलाई छोरीलाई मार्नु पर्थ्यो, मसँग माएको भए दिनै थिएँ। मैले यति हार खाएको थिएँ कि म हाँस्न समेत सकिनँ, मलाई बौलाएको सम्झेर ज्यान सजाय दिएन। मैले कति अनुनय विनय गरेँ र ज्यान सजाय पाउन जानाजान मारेको हुँ भने, तर मलाई मर्नबाट पनि वञ्चित गरियो। म अझै बराबर यो सोच्छु, हे ईश्वर, यदि तिमी छौ भने म भित्र यस्तो सङ्घात किन पैदा गर्यो? मलाई स्वर्ग नर्क परलोक अर्को जन्मप्रति अविश्वास किन पैदा गर्यो? यत्रो घातक अन्धविश्वास।